चुनाव प्रचारको अन्तिम दिनमा कालेबुङमा कांग्रेस प्रार्थी मुनिस तामाङद्वारा पनि पदसभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 कालेबुङ त्रिकोण पार्क अनि डम्बरचोकमा आयोजना गरिएको सभामा हाम्रो पार्टी वामफ्रन्ट अनि कंग्रेसका समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई तारा सुन्दास, दिलीप प्रधान, श्याम गौतम आदिले पनि सम्बोधन गरेका थिए। यसै क्रममा प्रार्थी डाक्टर मुनिस तामाङले यसपालि दिल्लीमा कङ्ग्रेसको सरकार बनिने भएको दावी गरेका छन्। यही कालिम्पोङमा 2022 म्युनिसिपालिटीसँग मिलेर दुर्गा मन्दाको यो शालिगलाई अनावरण गर्ने पनि मौका मैले पाएको हुँ। यही कालिम्पोङको ग्राम सोक्समा मेरो मावाली घर छ, मेरो मामा हुनुहुन्छ। कालिम्पोङ तपाईँकै छोरा हुँ, तपाईँको बिचमा आएको छु। अनि यही कालिम्पोङको पुलिस स्टेसनमा 2013 यस बेलाका हाम्रा सांसद जसवन्त सिंहले केही नगर्दा कहीँ नभेट्दा उनको अगेन्स्टमा यहाँ मिसिङ रिपोर्ट पनि मैले 2013 मैले लेखाएको हुँ। अनि आज त्यही पुलिस स्टेसनको अगाडि यहाँ तिकोन पार्कमा उभिएर आज भाजपाको सांसद मैले हराएको भनेर एफआइआर गरेको थियो। अब चाहिँ भाजपाको सांसद केही काम लाग्दैन, भाजपालाई नै हटाउनु पर्छ भनेर तपाईँहरूको बिचमा अपिल गर्नुमा आएको हुँ। साथीहरू, भन्नुपर्ने कुरोहरू सबै भनिसकियो। आज हामी आफ्नो क्याम्पेनको अन्तिम घडीहरूमा आइपुगेको छौँ। अबको केही 70 मिनटहरूमा 1 घन्टामा हाम्रो क्याम्पेन खतम हुन्छ। हामीले तपाईँसँग कुरा गरेको छौँ, हाम्रो मेनिफेस्टो तपाईँको अघि राखेको छौँ, हाम्रो बेरोजगार युवाहरूको बारेमा कुरा गरेको छौँ, जिएसटीले ध्वस्त भएको हाम्रो साना ट्रेडर्सहरूको बारेमा हामीले कुरा गरेको छौँ, यहाँ जमिनको अधिकारको विषयको कुराहरू तपाईँको अघि राखेको छौँ, 11 जनजातिलाई अनुसूचित जनजातिमा यसको लिस्टमा सम्मिलित गर्ने कुरा राखिसकेको छौँ, गोर्खाल्यान्डको हाम्रो मुद्दालाई एउटा संवैधानिक समाधानको बारेमा राख्ने, संवैधानिक समाधान खोज्ने कुरा तपाईँको राखिसकेको छौँ, यहाँ हाम्रो पहाडमा एउटा सेन्ट्रल युनिभर्सिटी हुनुपर्ने कुरा पनि राखेको छौँ। यो सबै कुरा तपाईँकै कुराहरू र मैले दोहोऱ्याउन चाहदिनँ। आज म तपाईँलाई केवल यही भन्न चाहन्छु कि आउँदो 26 तारिक यस देशमा परिवर्तनको लहर चल्ने जो चलेको छ, त्यसैको लहरमा 26 तारिक यहाँ पनि इलेक्सन छ। 19 तारिक जो फर्स्ट फेज इलेक्सन भयो, त्यसबाट जो ग्राउन्ड रिपोर्ट आउँदैछ, त्यसले बताएको छ कि भाजपाको धरातल खस्किसकेको छ र 4 जुनमा जब रिजल्ट आउँछ त्यस समयमा दिल्लीमा एउटा नयाँ सरकार हुनेछ भन्ने कुरो सबैलाई थाहा भइसकेको छ। यो
यसले गर्दा जब दिल्लीमा परिवर्तन हुन्छ यस परिवर्तनमा दार्जिलिङ क्षेत्र छोडियोस्, दार्जिलिङ क्षेत्र पुरानो झुटको बाटोमा हिँडोस्, दार्जिलिङ क्षेत्र आफ्नो चाहिँ पार्टीको बाटोमा हिँडोस्, यसैले मलाई गर्दछु। आउँदो 26 तारिक तपाईँले हातको निशानमा कङ्ग्रेसलाई भोट दिएर यहाँ परिवर्तन ल्याउनुहोस्, अनि म कङ्ग्रेसको प्रार्थीहरूको साथ साथ वाम फ्रन्टको पनि अनि हाम्रो पार्टीद्वारा पनि समर्थितको प्रार्थी हो। यसैले यदि तपाईँ हाम्रो पार्टीको हुनुहुन्छ या हाम्रो पार्टीलाई मन पराउने हाम्रो पार्टीलाई समर्थन गर्ने हुनुहुन्छ अथवा वाम फ्रन्टलाई समर्थन गर्ने हुनुहुन्छ भने पनि तपाईँले हातको चिन्हमा 2 नम्बरको बटन पाएर तपाईँले कङ्ग्रेसलाई भारी मतले विजयी बनाइदिनुहोस्। साथीहरू, आज इलेक्सनको दौडको कारणले समयको पाबन्दीले गर्दा म केवल केही समय मात्र तपाईँको बिचमा यहाँ छु, तर म तपाईँलाई आश्वासन दिन चाहन्छु इलेक्सन पश्चात म तपाईँ सबैसँग भेट्नेछु, प्रत्येक दोकानको साथीहरूसँग भेट्नेछु, प्रत्येक बस्तीमा पुग्नेछु, प्रत्येक घरहरूमा पुग्नेछु, अनि तपाईँको आवाजहरूलाई तपाईँको कुराहरूलाई सुन्नेछु, तपाईँको मुद्दालाई आफ्नो मुद्दा बनाउनेछु, अनि तपाईँको मुद्दालाई पार्लियामेन्टमा संसदमा उठाउनेछु। यही आश्वासनको साथमा आज म तपाईँबाट बिदा लिँदैछु, फेरि इलेक्सनमा सके पश्चात तपाईँसँग भेट्नेछु। धन्यवाद।